कविता शीर्षक निभ्न लागेको कुपी। म आमा नजिक जान्छु र हात दिँदै भन्छु, आमा कुपी निभ्न लाग्यो। आमा मन्द स्वरमा भन्नुहुन्छ, आमा मन्द स्वरमा भन्नुहुन्छ, छोरी निभ्दैन। म कुपी नजिक जान्छु र ढिप बलिरहेको कुपीलाई निहाल्छु। त्यहाँ हरेक आमाको सपना जलिरहेको छ। फेरि चिच्याउँछु, आमा मेरो नजिक आएर हेर्नुहोस् न, कति मजाले बलेको कुपी। अहिले त निभ्ने लाग्यो। आमा निशब्द हुनुहुन्छ, आमा निशब्द हुनुहुन्छ। आमालाई कता कता कुपीको रापले पोलिरहेको छ। त्यही भएर आमा चुप हुनुहुन्छ। आमा एकहोरो टोलाइरहनुहुन्छ, आमा एकहोरो टोलाइरहनु भएको छ। म जुरुक्क उठ्छु र आमालाई झकझक्याउन पुग्छु। आमा झस्किनुहुन्छ। म आमाको नयनलाई निहाल्छु, गहभरि आँसु देख्छु। त्यही नजिक रहेको कुपीलाई हेर्छु। आमाको आँसुले कुपी निभिसकेछ। म चिच्याउँछु, आमा छिटो बाल्नुहोस् न कुपी। आमा लामो श्वास लिँदै भन्नुहुन्छ, छोरी मट्टितेल सकियो। आमाको आवाजमा म कता कता गरिबी महसुस गर्छु। अनि मट्टितेल लिन गएको बाबालाई सम्झिन्छु, महोदय मेरो घरमा आज एक रात काट्ने एक कुपी मट्टितेल समेत छैन। महोदय आज मेरो घरमा एक रात काट्ने एक कुपी मट्टितेल समेत छैन। नमस्कार आदरणीय तथा आत्मीय प्रियजनहरू, हामी हजुरहरूसँग सहकार्य गर्दै यहाँसम्म आइपुगेका छौँ। कार्यक्रम स्पन्दन साँच्चै भन्ने हो भने हामीले अनलाइनकै माध्यमद्वारा भए पनि हाम्रा सहयोग स्रष्टाहरूसँगको तालमेल भने एकदमै सुन्दर र यादगार पल बनाइरहेका छौँ। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ आज पनि म हजुरहरूसँग सहकार्य गर्न उपस्थित भइसकेकी छु। सुनसरी चतराबाट कार्यक्रम प्रस्तुता दिपा मगराती। करिब म हजुरहरूसँग 1 घण्टा समेत रम्ने र रमाउने कोसिस गर्नेछु। सर्वप्रथम त म हजुरहरूलाई मेरो तर्फबाट र कार्यक्रम स्पन्दनको तर्फबाट भव्य स्वागत गर्दछु। आउनुहोस् हजुरहरू मसँग प्रत्यक्ष रूपमा लाइभमा जोडिएर पनि आफ्ना मुखरा बिन्दुबाट आफ्नो रचनाहरू सुनाउन सक्नुहुन्छ भने हजुरहरूले आफ्ना अमूल्य रचनाहरू मसँग प्रत्यक्ष रूपमा लाइभमा जोडिएर पनि आफ्नो रचनाहरू सुनाउन सक्नुहुनेछ। अहिलेको बसैमा भने म हजुरहरूलाई भव्य स्वागत गर्दै हजुरहरूले यति मिठो मिठो कमेन्टहरू गरिरहनु भएको छ। म हजुरहरूको कमेन्टतर्फ नै लाग्छु है त। किसान जोशी सरले हाई भन्नुभएको छ, हेलो हाई सर, नमस्ते नमस्कार, हजुर कस्तो अवस्थामा हुनुहुन्छ भने। त्यसै गरी टानबर मुगल भन्नुभएको छ, हाई भन्नुभएको छ, हाई हेलो सर, नमस्ते नमस्कार, हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी दलासाई ठाकुरले हार्दिक नमन म्याम भन्नुभएको छ, हार्दिक नमन सर, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी सुरज भट्टराई नाइस भन्नुहुँदैछ, धेरै धेरै धन्यवाद सर, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी देवी प्रसाद मिश्र जय साहित्य भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर, यति धेरै माया गरिदिनुहुन्छ हजुरहरूले साहित्यलाई र न त हाम्रो कार्यक्रम स्पन्दन धेरै अगाडि बढ्न सफल भएको छ। त्यसै गरी अनिश्चित थामी पहलले भन्नुभएको छ, साहित्यिक नमन हजुर भन्नुभएको छ, नमन सर, हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी एलना मै भन्नुभएको छ, हाई भन्नुभएको छ, हेलो हाई सर, नमस्ते नमस्कार, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी दुर्गा छेत्री सर पनि उपस्थित भइसक्नु भएको छ, एकदमै अमूल्य रचना पठाएर सहयोग गर्नुभएको छ, उहाँलाई म भव्य स्वागत गर्दछु हाम्रो कार्यक्रम स्पन्दनमा। त्यसै गरी राम अधिकारी सर पनि उपस्थित भइसक्नु भएको छ, नमन सबैमा भन्नुभएको छ, नमन सर, हजुरलाई भव्य स्वागत गर्दछु कार्यक्रम स्पन्दनमा। त्यसै गरी उर्मिला पन्त दिदी, प्यारी दिदी पनि उपस्थित भइसक्नु भएको छ, मेरो आदरणीय दिदी प्रस्तुता दिपा बहिनी लगायत सबै साहित्यिक मनहरूमा अभिवादन भन्नुभएको छ, अभिवादन दिदी, साहित्यिक अभिवादन, हजुरलाई भव्य स्वागत गर्दछु हाम्रो कार्यक्रम स्पन्दनमा। त्यसै गरी खड्का साहित्य हाई नमन भन्नुभएको छ, हेलो हाई नमस्ते नमस्कार, हजुरलाई भव्य स्वागत गर्दछु कार्यक्रम स्पन्दनमा हजुरहरू। त्यसै गरी दिल्ली राज भन्नुभएको छ, दिल्ली राज अस्ति भन्नुभएको छ, नमस्ते सन्ध्याकालीन अभिवादन भन्नुभएको छ, नमस्ते नमस्कार, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी
म हजुरहरूको रचना एकदमै मिठो मिठो रचनाहरूलाई देखिरहेकी छु भने मैले हजुरहरूको रचनाहरूलाई पनि लिने नै छु। हजुरहरू कतै पनि नगई करिब 1 घण्टासम्म साथ दिनुहोला भन्ने जानकारी गराउँदै मैले हजुरहरूलाई नै देखिरहेको छु। कति पनि ढिला नगरी हजुरहरूतर्फ नै म जोड्नेछु। सर्वप्रथम त म दुर्गा छेत्री सर हजुरलाई लिनेछु, त्यसपछि रुमिला दिदी, त्यसै गरी कडायत रुचि सरलाई पनि लिने नै छु। दुर्गा छेत्री सर कस्तो अवस्थामा हुनुहुन्छ, समय अनुकूल भए जोडी। हजुर मलाई रिक्वेस्ट आइरहेको छ र हजुरलाई एडिङ पनि गरिरहेकी छु। कस्तो अवस्थामा हुनुहुन्छ, हजुरको समय अनुकूल भए जोडिएर साथ दिनुहुन्छ भने मलाई पूर्ण विश्वास पनि जागेको छ। दुर्गा छेत्री सरलाई मैले एडिङ गरिरहेको छु। नमस्ते, नमस्कार। कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु सर। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत स्पन्दनको निम्तोलाई स्वीकार गरेर दूरदराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन साथसाथै आज जन्मदिन पर्न गएको हरिप्रसाद रिमाल कविज्यूलाई जन्मदिनको शुभकामना र धेरै भूमिका नबाँधिकन म आफ्नै रचना सुनाउने अनुमति चाहन्छु। कार्यक्रम भव्य भइरहेको छ। मेरो स्वर कस्तो, मेरो आवाज सुनिएको छ कि सुनिएको छैन? एकदमै सर सुनिरहेको छ। तिमी हौ जुनेली, तिमी मेरी राधा, तिमी हौ जुनेली, तिमी मेरी राधा, तिमी हौ जुनेली, तिमी मेरी राधा, बन्यौ जिन्दगीको सफरमा सहारा, तिमी हौ उजेली, तिमी मेरी तारा, बुझेको छु मैले सबै भित्री रूप, बुझेको छु मैले सबै भित्री रूप, बुझेको छु मैले सबै भित्री रूप, हुनै सक्ने छैनौ तिमी ज्यान मारा, बन्यौ जिन्दगीको सफरमा सहारा, अप्ठ्यारो परेमा रुपैयाँ कुनै दिन, अप्ठ्यारो परेमा रुपैयाँ कुनै दिन, अप्ठ्यारो परेमा रुपैयाँ कुनै दिन, डुली गाउँ बस्ती खोजौला नि चारा, हुनै सक्ने छैनौ तिमी ज्यान मारा, बन्यौ जिन्दगीको सफरमा सहारा, छ सुन्दर जवानी हृदय झन पवित्र, छ सुन्दर जवानी हृदय झन पवित्र, छ सुन्दर जवानी हृदय झन पवित्र, मोहित पार्न सक्ने अचम्मै छ पारा, डुली गाउँ बस्ती खोजौला नि चाहरा, हुनै सक्ने छैनौ तिमी ज्यान मारा, लुकामारी खेल्छु नजरमा म तिम्रो, लुकामारी खेल्छु नजरमा म तिम्रो, लुकामारी खेल्छु नजरमा म तिम्रो, नचाहिन्छ फेवा नचाहिन्छ रारा, मोहित पार्न सक्ने अचम्मै छ पारा, डुली गाउँ बस्ती खोजौला नि चारा, दियौ साथ हरदम दियालो जलायौ, दियौ साथ हरदम दियालो जलायौ,
दिएऊ साथ हरदम दियालो जलाएऊ कुनै दिन तिरौला लगाएको भारा नचाहिन्छ फेवा नचाहिन्छ राहरा मोहित पार्न सक्ने अचम्मै छ पारा तिमी हौ उजेली तिमी मेरी तारा बन्यौ जिन्दगीको सफरमा सहारा बन्यौ जिन्दगीको सफरमा सहारा। धन्यवाद। वाह सर, एकदमै मार्मिक रचना। यसको लागि खै म के कमेन्ट गरौँ, कुनै शब्दहरू नै छैन सर। मलाई जोडेर मेरो रचना मेरै मुखारा बिन्दुबाट वाचन गर्ने अवसर जुटाइदिनु भयो। प्यारी बहिनीको लगायत सम्पूर्णको पल शुभ रहोस्। मेरी प्यारी बहिनीको वाचन शैली लेखन यात्रा एक रफ्तारले अगाडि बढोस्। पुनः अर्को कार्यक्रममा जोडिने बाचा गर्दै अहिले छुट्टिन्छु। जय साहित्य। वाह दुर्गा छेत्री सर, यति मिठो मार्मिक रचना गर्नुहुन्छ हजुरले चाहिँ। तिमी हौ जुनेली, वा एकदमै मिठो गजल वाचन गरिसक्नु भएको छ। उहाँलाई मैले के भनेर धन्यवाद दिउँ, कुनै शब्द नै पाइरहेको छिन। सर आगामी दिनमा पनि हजुरका यस्तै मिठा मिठा रचनाहरू कार्यक्रम स्पन्दनभित्र गुन्जिरहोस् सर, यही आशाको साथ। मैले हजुरहरूको धेरै मिठा मिठा कमेन्टहरू देखिरहेको छु। मैले हजुरहरूका कतिपय कमेन्टहरूलाई समेट्न सकिनँ होला, त्यसपछि म क्षमा प्रार्थी छु। मैले हजुरहरूलाई अवश्य पनि जोड्ने नै छु। कडायत रुचि सरले नमस्कार भन्नुभएको छ। नमस्ते नमस्कार, हजुरलाई भव्य स्वागत गर्दछु। त्यसै गरी दिनेश कटवाल सर हाई भन्नुभएको छ। हेलो हाई नमस्ते नमस्कार, हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने लुचत फुलको थुङ्गा दादा आदरणीय दादाले नमन सम्पूर्ण भन्नुभएको छ। नमन दादा, हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी सानु एलएस नमन सम्पूर्ण भन्नुभएको छ। नमन हजुरलाई पनि भव्य स्वागत गर्दछु कार्यक्रम स्पन्दनमा। त्यसै गरी राज रमिताविका नमन सम्पूर्णमा साहित्यिक मनहरूमा भन्नुभएको छ। नमस्ते नमस्कार, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी मेरो आदरणीय गुरु रामदेव सर हार्दिक नमन उपस्थिति सम्पूर्णमा भन्नुभएको छ। नमन सर, हजुरलाई पनि कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी नरविन साउद सर पनि उपस्थिति भइसक्नु भएको छ। उहाँ आदरणीय गुरुलाई पनि भन्नुभएको छ, सञ्चालिका लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो न्यानो नमस्कार, म सधैँ चाहिँ उपस्थित हुँदैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, हजुरलाई सर्वप्रथम त कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु भने अहिलेको बसाइमा सलिन मगर नमस्ते नमस्कार खातबारी बट्टा भन्नुभएको छ। सानो मान्छे सलिन मगर भन्नुभएको छ। वा धेरै धेरै धन्यवाद सर। उहाँले चाहिँ सम्झिनु पर्दा हजुरहरू अनि मेरो घर परिवारमा मिठो सम्झना अनि दिदीहरू साथीहरू सम्पूर्णको नामहरू धेरैजनालाई सम्झिनु भएको छ। उहाँको तर्फबाट उहाँहरू सम्पूर्णलाई सम्झिँदै मैले हजुरहरूले जति पनि नाम पठाउनु भएको छ उहाँहरूको नाम वाचन गर्न नसके पनि सम्पूर्णलाई नमस्ते नमस्कार भन्दछु। त्यसै गरी उर्मिला पन्त दिदीको मैले यति बेला मुक्तक देखिरहेकी छु, मुक्तक हात पारेकी छु र सर्वप्रथम त म उहाँको मुक्तकलाई आभास दिने कोसिस गर्छु। दिदी, हजुरले जति मैले हजुरको रचनालाई न्याय दिन त नसकुला, त्यही पनि म कोसिस भने अवश्य पनि गर्ने नै छु भन्दै म दिदीको रचनातर्फ लाग्छु र कति पनि ढिला नगरी हजुरहरूलाई नै जोड्न चाहन्छु। कहिले हट्ने होला यो कोरोनाको कहर, बन्दी जस्तै बित्न लाग्यो जीवनको रहर, दिनरात गुम्सिएर समाजबाट टाढा भए। कहिले हट्ने होला यो कोरोनाको कहर, बन्दी जस्तै बित्न लाग्यो जीवनको रहर, दिनरात गुम्सिएर समाजबाट टाढा भए। कति दिन झेल्नु पर्ने यस्तै त्रसित प्रहर। वा त्यसै गरी अर्को मुक्तक रहेको छ,
हात पाउ मुहार केही देखिँदैन, जहर पनि यसको हतपत मेटिँदैन, फैलदो छ विश्वभर नै कहर बनेर। हात पाउ मुहार केही देखिँदैन, जहर पनि यसको हतपत मेटिँदैन, फैलदो छ विश्वभर नै कहर बनेर। कस्तो छ यो भन्ने रङ रूप भेटिँदैन। वा एकदमै मिठो। त्यसै गरी अहिलेको बसेमा दिदी मैले हजुरको मुक्तकलाई हजुरले जति न्याय दिदिन त सकिन होला, त्यसप्रति म क्षमा प्रार्थी भन्दै अहिलेको बसेमा भने म उर्मिला पन्त दिदीलाई नै एडिङ गरिरहेकी छु। दिदी कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भए हजुर पनि जोडिनुहुन्छ भने मलाई पूर्ण विश्वास छ, किनकि अघिल्ला दिनहरूमा पनि उर्मिला पन्त दिदीले मलाई भरपुर साथ दिइरहनु भएको छ, हाम्रो कार्यक्रम स्पन्दनलाई भरपुर साथ भने दिइरहनु भएको छ भने अहिलेको बसेमा मैले उर्मिला दिदीलाई मैले एडिङ गरिरहेकी छु। मलाई विश्वास छ दिदी कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। हार्दिक धन्यवाद नानु। ल मेरो कवि मुक्त मिठोसँग खबर सन्चै हुनुहुन्छ? सन्चै छ नानुलाई, सन्चै छ। अस्तिको दिनमा पटक्कै लागेन है, आज त लाग्यो, राम्रो भयो। दिदी हजुरको आवाज काटिएर आयो नि, कसरी होला बा? सुन्ने छैन? नेटले हो कि? दिदी हजुरको आवाज काटिँदै आइरहेछ। ओके है, एकछिन है। अहिलेको हाम्रो बसाइमा पनि उर्मिला पन्त दिदी हुनुहुन्छ, एकदमै आदरणीय दिदी हुनुहुन्छ। अहिले आयो बा? अहिले आयो आवाज? अहिले काटिएको छ कि छैन? सुन्ने छ कि छैन मेरो आवाज? नेटले दिदी आवाज काटिँदै आयो। हो र के गरौँ त, पढ्न पाएन मैले। त्यो मेरै कविता अलिक अब 2टा बाँकी छ, त्यो पनि पढ्दिनु नि त। म क्षमा प्रार्थी छु दिदी, क्षमा प्रार्थी छु। मैले हजुरलाई एडिङ गरेकी थिएँ, हजुर जोडिनु पनि भएको थियो भने उहाँको नेटको समस्याले गर्दाखेरि हामी जोडिन सकेनौँ। त्यसको लागि क्षमा प्रार्थी भन्दै तुलाराम खड्का सर हजुरलाई मैले एडिङ गरिरहेकी छु। मैले हजुरहरू सम्पूर्णलाई यति धेरै माया दिइरहनु भएको छ कि यति धेरै माया दिइरहनु भएको छ, यसको लागि म हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको साथ सधैँभरि यस्तै रहिरहोस्। नमस्ते, नमस्कार अनि हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। हजुर नमस्कार। नमस्कार हजुर, आरामै हुनुहुन्छ हजुर? हुन्छ सर, हामी कति पनि ढिला नगरी छोटो परिचय साथ रचनातर्फै लागौँ है त सर। हजुर हजुर। हाम्रो अहिलेको बसाइमा सर हुनुहुन्थ्यो, तर पनि म असमर्थ भएकी छु भने म हजुरहरू सम्पूर्णलाई पालो गरी जोड्ने नै छु। हाम्रो हृदय लिम्बू सरलाई मैले आदरणीय गुरुलाई देखिरहेकी छु। कस्तो अवस्थामा हुनुहुन्छ हृदय सर? यदि हजुरको समय अनुकूल भए हजुर पनि जोडिनुहोला ल भन्ने जानकारी गराउँदछु। मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँले मलाई एकदमै साथ सपोर्ट पनि दिइरहनु भएको छ। हजुरहरूले यति धेरै मिठो कमेन्ट पनि गरिरहनु भएको छ। मैले हजुरहरूको कतिपय कमेन्टहरूलाई समेट्न पनि सकिनँ होला, त्यसप्रति म भित्री हृदयदेखि नै क्षमा प्रार्थी छु। हृदय सर कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भए हजुर पनि जोडिएर आफ्नो साथ दिनुहुन्छ भने मलाई पूर्ण विश्वास पनि जागेको छ। मैले अहिलेको बसाइमा हृदय लिम्बू सरलाई एडिङ गरिरहेकी छु। यति धेरै कमेन्टहरू गरिरहनु भएको छ हजुरहरूले। त्यसै गरी सरस्वती तिवारी हजुरहरू सबैमा हार्दिक नमन भन्नुभएको छ। नमन, नमस्ते, नमस्कार। हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी हजुरहरू धेरैलाई मैले देखिरहेकी छु। यदि हजुरहरू जोडिन चाहनुहुन्छ भने हजुरहरूले कलमी लेख्न पनि नभुल्नु होला है त भन्दै जानकारी गराउँदै
अहिलेको बसेमा भने मैले जोड्नतर्फ नै लागिरहेकी छु। मलाई तुलाराम खड्का सर हजुरको रिक्वेस्ट आएको छ र पुनः पनि म हजुरलाई नै जोड्दछु। कस्तो आवाज आइरहेको छ हजुरहरू विभिन्न कुरामा बसेर इन्टरनेटको माध्यमद्वारा चाहिँ मलाई यसरी यति धेरै माया गरेर साथ सहयोग गरिरहनु भएको छ, निहालिरहनु भएको छ। आवाज कस्तो आउँदैछ जानकारी गराउन भने पनि नभुल्नुहोला। म हजुरहरू सम्पूर्णलाई पालै पालो गरेर जोड्ने नै छु। अहिलेको बसेमा मैले सरलाई रिङ गरिरहेको थिएँ, तर पनि हुनसक्छ उहाँको नेटको समस्याको कारण मैले उहाँलाई सिटमा लाइभमा लिन सकिनँ भने मैले हजुरहरू धेरै देखिरहेको छु उर्मिला पन्त दिदी। म फेरि पनि हजुरलाई पुनः जोड्नतर्फ नै लागिरहेकी छु दिदी। हजुर कस्तो अवस्थामा हुनुहुन्छ? पुनः पनि साहित्यिक ज्ञान दादन उर्मिला पन्त दिदी। ओहो ओहो पन्त दिदीको नेटले पनि एकदमै ढोका दिए जस्तो छ है त भन्ने जानकारी गराउँदछु भने मैले हजुरहरू धेरैलाई देखिरहेकी छु। धन किङ सर हजुर कस्तो अवस्थामा हुनुहुन्छ? हजुर पनि समय नमस्ते नमस्कार। अनि कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। थ्याङ्क यू। अनि म चाहिँ हाल युकेमा हैन। हुन्छ सर, हामी कति पनि ढिला नगरी छोटो परिचयका साथ रचनातर्फै लागौँ है त। म चाहिँ तनहुँ जिल्ला रेसिङ गाउँपालिका वार्ड नम्बर 8 को मान्छे हैन। अनि हाल युकेमा छु म अहिले चाहिँ युरोप कन्ट्रीमा। अनि हामी छिमेकी जिल्ला परे हामीहरू चाहिँ हैन। तपाईको यो प्रोग्रामलाई एकदम राम्रो लाग्यो, त्यही भएर कल जोइन गरेको। मिस हो कि म्याडम हो है, मलाई अलिकति कन्फ्युज भएँ हैन। Okay, that's fine. Okay, I will join call after later, yeah. हाम्रो अहिलेको बसेमा सर हुनुहुन्थ्यो, तर पनि उहाँ पनि छुट्टिएर गइसक्नु भएको छ भने उर्मिला पन्त दिदीलाई मैले पुनः पनि कलमा लिने कोसिस गरिरहेकी छु। अब सुन्यो, अघि त आवाजै सुन्यो, फेरि आवाज आएन, के भयो दिदी? अहिले आवाज आइरहेको छ, अहिले आवाज आइरहेको छ। अघि त दिपाकै स्वर नआएको नि। ल हो र दिदी, ल म पढिहाल्छु है। ल म एउटा कविता आज चाहिँ एउटा कविता पढ्छु। ल कविता चाहिँ म सुनिएछ? प्रश्न अहिले काटिया छ कि छैन? काटिया छैन दिदी, अहिले आवाज राम्रो आएको छ, राम्रो आएको छ। ल म वृक्ष एकै खुट्टा उभिन्छु, म एकै खुट्टा उभिन्छु, म छहारी भइदिन्छु। एकै खुट्टा उभिन्छु, म छहारी भइदिन्छु, बटुवालाई सुस्ताउने चौतारी भइदिन्छु। एकै खुट्टा उभिन्छु, म छहारी भइदिन्छु, बटुवालाई सुस्ताउने चौतारी भइदिन्छु। प्रकृतिको सुन्दरता, प्रकृतिको सुन्दरता, निर्मल कलाकारिता, म नै हुँ हरियाली सुन्दर जीवनदाता। प्रकृतिको सुन्दरता, निर्मल कलाकारिता, म नै हुँ हरियाली सुन्दर जीवनदाता। प्रफुल्लित चरी त्यो बनैभरि गाउँछे, प्रफुल्लित चरी त्यो बनैभरि गाउँछे, मेरै काखमा गुँडलाई हुर्काई रमाउँछे। प्रफुल्लित चरी त्यो बनैभरि गाउँछे, मेरै काखमा गुँडलाई हुर्काई बच्चा रमाउँछे। तनपुष्ट मेरै फल, तनपुष्ट मेरै फल, दिन्छु पनि निर्मल जल, दिन्छु पानी निर्मल जल, सबलाई साथ दिने हरदम, सबलाई साथ दिने हरदम, म हुँ हरियो वृक्ष। मरेर पनि काम लाग्ने म,
मरेर पनि काम लाग्ने म आगो र ऊर्जा दिन्छु। मरेर पनि काम लाग्ने म आगो र ऊर्जा दिन्छु। झ्याल ढोका कलाकृति फर्निचर भई सजिन्छु। झ्याल ढोका कलाकृति फर्निचर भई सजिदिन्छु। एकै खुट्टा उभिन्छु म छहारी भइदिन्छु। बटुवालाई सुस्ताउने छहारी चौतारी भइदिन्छु। एउटा रुखको एक खुट्टा रुख एउटै खुट्टा हुन्छ उभिन्छ। त्यही वास्तवमा कविता लेखेकी अस्ति नै गजल सुने। आज मैले कविता सुनाउनु पाएँ। हार्दिक आभार छ र एकदम राम्रो भएर गइरहेछ प्रस्तुति। अझै राम्रो भएर जाओस्, शुभकामना। धेरै धेरै धन्यवाद दिदी। यति मार्मिक रचना गर्नुहुन्छ नि दिदी, हजुर आउने बित्तिकै मेरो मन आफै प्रफुल्लित हुन्छ कि दिदी। ल मेरो धेरै धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद दिदी। आगामी दिनमा पनि रचना आओस् भन्दै अहिलेको बसमा दिदीलाई पछि राख्छु है त दिदी। हुन्छ भाइ। हाम्रो धेरै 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 सङ्घर्षपछि चाहिँ मैले उर्मिला पन्त दिदीलाई समेट्न सके, जोड्न सके, यसका लागि म धेरै खुसी छु। त्यसै गरी दिदी आगामी दिनमा पनि हजुरकै यस्तै साथ र सहयोग रहिरहोस् भने पेङ्की विष्टले भन्नुभएको छ राम्रो आवाज आएको छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिदी भने। त्यसै गरी हृदय लिम्बू सर धनकुटाबाट निहालिरहनु भएको छ। आहा ल भव्य कार्यक्रम खुब लाग्यो, हेरिरहेको छु दिपा नानी भन्नुभएको छ। धेरै धेरै धन्यवाद हृदय सर। यदि समय अनुकूल भए जोडिएर पनि साथ दिनुहोला। त्यसै गरी सिन्धुली सुमित मगर भन्नुभएको छ हेलो हजुर नमस्ते भन्नुभएको छ। नमस्ते नमस्कार हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी आइभी सापकोटा सर नमन सम्पूर्णमा स्पन्दन परिवारमा एवं कार्यक्रम सुनेर साहित्यिक आनन्द लिनुहुने स्रष्टाहरूमा भन्नुभएको छ। नमन सर हजुरलाई कार्यक्रम स्पन्दनमा भव्य स्वागत गर्दछु। त्यसै गरी लोचन फुलको थङ्गा दादाले राम्रो छ आवाज भन्नुभएको छ। धेरै धेरै धन्यवाद दादा, हजुर त जहिले पनि मेरो साथ नै रहिरहनु भएको छ। त्यसै गरी मैले हजुरहरूलाई अहिलेको बसैमा सागर विश्वकर्मा सर हजुरलाई देखिरहेको छु। कार्यक्रम स्पन्दनमा हजुरलाई पनि भव्य स्वागत गर्दछु। त्यसै गरी म हजुरहरू सम्पूर्णलाई भने जोड्ने नै छु। लोचन फुलको थुङ्गा दादा हजुरलाई पनि जोड्ने छु। सर्वप्रथम त सत्यराज सरलाई जोड्ने छु र लोचन फुलको थुङ्गा दादालाई जोड्ने छु। दादा कतै पनि नगई बस्दिनु होला, हजुर त अलरेडी मेरो साथमै हुनु। नमस्ते नमस्कार, कार्यक्रम स्पन्दनमा हजुरलाई भव्य स्वागत गर्दछु। हार्दिक नमन छ हजुर, यहाँलाई हार्दिक नमन छ बहिनीलाई। कार्यक्रममा जोडिदिनु भयो, एकदमै आभारी रहेको छु। भव्य भइरहेको छ कार्यक्रम, एकदमै खुसी लागेको छ। हुन्छ ढिला नगरिकन आफ्नो परिचयका साथ रचना राख्ने अनुमति चाहन्छु है त। म सत्यराज जोशी, बेलोडी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि आज हजरत मुसम्मन मकफुकमा लेखेको नयाँ गजल छ। अहिले भर्खरै आज लेखेर भ्याएको छु यो गजल। एक गजल सुनाउने अनुमति चाहन्छु है त। हेलो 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 ल गजल सुन, गजल सुन्नुहोस्।
तिम्रो मिठो होस् रोग त्यो तिम्रो भनी शरणमा पर्दैछु भनी शरणमा पर्दैछु गरिदिनु भवानीको ध्यान गर्दैछु उठाई गर्दको भारी उठाई गर्दको भारी पीडा त्यो साथ मिल्ला कि पीडा त्यो साथ मिल्ला कि हसाए आंसू का धारा जलना सारे आंसू का झरना पीड़ने को भाव छर दैछु भवानी को ध्यान गर्दैछु मनिदो रहेछ है मैले मनिदो रहेछ है मैले बिसन्चो त्यो सोचना बिसन्चो त्यो सोचना गरेछौ उधार पलमा सहनको पोको भरिदैछु गरेछौ उधार पलमा सहनको पोको भरिदैछु हरेक पल पल उसैले नै हरेक पल पल उसैले नै दियो सल्लाह बोलेर दियो सल्लाह बोलेर छिनायो प्रेमको बन्धन वियोगमा आज मर्दैछु छिनायो प्रेमको बन्धन वियोगमा आज मर्दैछु अन्तिममा छु सुसास लाभ हो तिम्रो सुसास लाभ हो तिम्रो धनी मन दिलमा फेरि भने मन दिलमा फेरि चढाए पुस्तको मुछा नजरको किसी गर्दैछु चढाए पुस्तको मुछा नजरको किसी गर्दैछु भवानी
बानीको रोगाटो निको रोगाटो भनिस घरमा पर्दैछु भनिस घरमा पर्दैछु हे भवानीको जान गर्दैछु। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। वाह सर, म हजुरसँग पहिलादेखि नै जोडिने इच्छा थियो, तर त्यो मौका आज भयो, त्यसको लागि धेरै खुसी छु। हार्दिक आभार व्यक्त गर्दछु सर। आभारी थिएँ बहिनी, कार्यक्रममा जोडिदिनु भयो। मेरो सानो यो टुटे फुटे रचनालाई सुनाउने मलाई ठुलो मौका दिनुभयो स्पन्दन कार्यक्रममा। एकदमै आभारी थिएँ बहिनीप्रति। हुन्छ सर, के भन्न चाहनुहुन्छ भने हुन्छ बहिनी। हस् बहिनी, एकदम आभारी रहेको। सर्वप्रथम त यहाँप्रति नै आभारी रहे, कार्यक्रममा जोडेर मेरो सानो रचनालाई सुनाउने मौका दिनुभयो। र मेरो सानो रचना सुनेर म कमेन्ट त कसैको देखिरहेको छैन, तर पनि अवश्य कमेन्ट गर्नुभएको होला, आएका होलान् कमेन्टहरू। उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै, हार्दिक नमन गर्दै कार्यक्रम स्पन्दनको यस कार्यक्रमलाई सक्दो सेयर गरिदिनु हुन भनेर सम्पूर्ण स्रष्टावृन्दहरूमा अनुरोध गर्दै आजको बसाइबाट छुट्टिने अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन। सर शुभरात्रि। हाम्रो अहिलेको बसाइमा भने सत्यनारायण जोशी सर हुनुहुन्थ्यो। उहाँ कार्यक्रम स्पन्दनको कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ भने उहाँ एकदमै मिठो रचना वाचन गरेर गइसक्नु भएको छ। अहिलेको बसाइमा भने मैले कति पनि ढिला नगरी लोचन फुलको थुङ्गा दादालाई एडिङ गरिरहेको छु। दादा कस्तो अवस्थामा हुनुहुन्छ? समय अनुकूल भए हजुर पनि जोडिएर साथ दिनुहुन्छ भने पूर्ण विश्वास गरेकी छु। अहिलेको बसाइमा मैले लोचन फुलको थुङ्गा दादालाई एडिङ गरिरहेकी छु। कनेक्टिङ देखाइरहेको छ, तर पनि हुनसक्छ नेटको समस्या। हामीले प्रविधिसँग त जुझ्न सक्दैनौँ, त्यही पनि मैले लोचन फुलको थुङ्गा दादालाई एडिङ भने गरिरहेकी छु। मैले कतिपय हजुरहरूको कमेन्टहरूलाई समेट्न सकिनँ होला। हजुरहरूले यति धेरै माया गरेर धेरै कमेन्ट भने गरिरहनु भएको छ, त्यसकारण मैले हजुरको एकाएक म्यासेज कमेन्ट बक्समा छोटो भएका कमेन्टहरू वाचन गर्न र न्याय दिन त सकिनँ होला, त्यसप्रति म क्षमा प्रार्थी छु भन्दै लोचन फुलको थुङ्गा दादालाई मैले एडिङ त गरेकी थिएँ, त्यही पनि उहाँलाई जोड्न भने म असमर्थ भएकी छु। दादालाई म पुनः पनि जोड्ने नै छु भन्ने बाचा गर्दछु। अहिलेको बसाइमा मानन्धर अभागी सरको रचनालाई मेरो हातमा फेला पारेकी छु। सर, मैले हजुरको रचनालाई हजुरले जति न्याय दिन त नसकुला, त्यही पनि म सर्वप्रथम त हजुरको रचनालाई नै न्याय दिने कोसिस गर्छु। जहर घोलेर पिलायो तिमीले, जहर घोलेर पिलायो तिमीले, जहर घोलेर पिलायो तिमीले, पिलाएर मलाई के पायो तिमीले, पिलाएर मलाई के पायो तिमीले, भनेको भए म विष नि पिदिन्थे, भनेको भए म विष नि पिदिन्थे, भनेको भए म विष नि पिदिन्थे, किन पो यो दिल दुखायो तिमीले, जहर घोलेर पिलायो तिमीले, पिलाएर मलाई के पायो तिमीले, के नै गल्ती गरे ए मेरो हजुर, के नै गल्ती गरे ए मेरो हजुर, शराबी मलाई बनायो तिमीले, गल्ती सरी मैले पनि आइएम सो सरी भने मैले पनि अब त पिउन थाले, मैले पनि अब त पिउन थाले, शराबी मलाई बनायो तिमीले, शराबी मलाई बनायो तिमीले। वा एकदमै मिठो गजल पठाउनु भएको छ मानन्धर अभागी सरले। सर, मैले हजुरको रचनालाई हजुरले जति न्याय दिन त सकिनँ, त्यही पनि त्यसप्रति क्षमा प्रार्थी छु भन्दै मैले लोचन फुलको थुङ्गा दादालाई नै एडिङ गरिरहेकी छु। दादा कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि हजुर त यति धेरै साथ दिनु भइरहेको छ। दादा, मैले हजुरलाई हेरिरहेकी छु। नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको साहित्यिक नमन। म चाहिँ मेरो अर्को आइडी लग आउट भएको रहेनछ, कल त आएको थियो।
अर्को आइडिमा थिएँ नि त म, यता आउँदाखेरि लगआउट भएको रहेछ, त्यसैले यसमा जोडिन पुगेन। म फेरि लगआउट गरेर चाहिँ मैले चाहिँ पुनः गरेँ चाहिँ। मैले सर्वप्रथम त एउटा चाहिँ आग्रह गरेँ, एउटा सानो बहिनी देखेर चाहिँ जथाभावी अनि चाहिँ यहाँ इङ्ग्लिसमा बोल्ने काम चाहिँ नगरिदिनु होला। यो बहिनीसँग चाहिँ यहाँ यो कार्यक्रम चलाउन सक्ने चाहिँ पूर्ण क्षमता भएर नै यो पर्दामा चाहिँ उभिएको हो। उमेरले कोही सानो होला चाहिँ, विचार सानो छैन बहिनीको चाहिँ, महान विचारलाई चाहिँ हामीले सम्मान गरेका हौँ। साथै चाहिँ यो कार्यक्रम भनेको चाहिँ 10.5 वर्षदेखिको अनवरत स्वर्णिम यात्रा हो चाहिँ, सुदूरपश्चिमको पावरफुल एफएम दिनेश एफएमको कार्यक्रम हो। यदि कसैले इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने टक टु मी, मेरो मेसेन्जरमा आउनु होला। म हजुरहरूसँग जति घन्टा भन्नुहुन्छ फुर्सदमा पनि 24 घन्टामा कुरा गर्नेछु भन्दै चाहिँ इङ्ग्लिसमै कुरा गर्ने भयो भने म टक गर्नेछु, आउनु होला। मलाई चाहिँ त्यस्तो कुनै छैन, तर चाहिँ यहाँ आएर जिस्काउने काम नगरिदिनु होला, मैले विनम्र अनुरोध गरेँ। म चाहिँ एउटा रचनातिर लाग्छु बहिनी। अवश्य दादा, अवश्य। मन होइन धनको गरिबमा परदेशमै बसियोस्, मन होइन धनको गरिबमा परदेशमै बसियो, ल्याउन नसकुला जुन खुसीले जिन्दगी सजियोस्। मन होइन धनको गरिबमा परदेशमै बसियोस्, ल्याउन नसकुला जुन खुसीले जिन्दगी सजियोस्। टुङ्गिन पनि सक्छ रङ्गीन यात्रा, देखाउनु छ म चाहन्छु म मेरो पनि पालो फर्कियोस्। टुङ्गिन पनि सक्छ रङ्गीन यात्रा, टुङ्गिन पनि सक्छ रङ्गीन यात्रा, गन्तव्य गाबै घाम डुबेपछि अर्को घाम आउँछ धैर्य गरियोस्। मन होइन धनको गरिबमा परदेशमै बसियोस्, ल्याउन नसकुला जुन खुसीले जिन्दगी सजियोस्, ल्याउन नसकुला जुन खुसीले जिन्दगी सजियोस्। धन्यवाद, धन्यवाद बहिनी। दादा धेरै मार्मिक रचना सुनाइदिनु भएको छ, यसको लागि हार्दिक आभार प्रकट गर्दछु। दादा केही भन्न चाहनुहुन्छ भने छोटो मिठो भनिदिनुलाई है त। कार्यक्रम भव्य भइरहेको छ बहिनी, निर्धक्क चलाउनु होला चाहिँ, नडराउनु होला। दाइ छ नि पछाडि चाहिँ, कन्दा भनेको दाइको लागि, बिन्दास चलाउनु होला, जति सकिन्छ जोडिदिनु होला। म चाहिँ मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटहरूमा हार्दिक आभार व्यक्त गर्दै म पछाडि आइदिएँ। हुन्छ दादा, अहिलेलाई भने मैले लोचन फुलको ढुङ्गा दादालाई लिएको थिएँ। दादालाई एकदमै मार्मिक रचना, खै के भनेर कमेन्ट गर्ने दादाको रचनालाई मैले चाहिँ कुनै शब्द नै पाइरहेकी छैन। दादा आगामी दिनमा पनि हजुरको यस्तै मिठा मिठा रचनाहरू कार्यक्रम स्पन्दनभित्र रहिरहेको छ, पहिला पनि र आगामी दिनमा पनि रहन्छ भन्ने मलाई पूर्ण विश्वास छ। लोचन फुलको ढुङ्गा दादा यति धेरै राम्रो रचना गरिराख्नु भएको छ भने अहिलेको पछिमा मैले कति पनि ढिला नगरी पवन कार्की सरलाई देखिरहेकी छु र उहाँलाई नै जोड्नतर्फ लाग्छु। हजुरहरू कतिलाईको कमेन्टलाई मैले वाचन गर्न सकेकी छिन होला, त्यसप्रति म क्षमा प्रार्थी पनि छु नै। भने अहिलेको बसाइमा भने मैले पवन कार्की सरलाई एडिङ गरिरहेकी छु।
सर कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भई हजुर पनि जोडिएर साथ दिनुहोला। हुनसक्छ उहाँले मलाई फ्री भएर नै उहाँको समय अनुकूल भएर नै मलाई रिक्वेस्ट उठाउनु भएको थियो, तर पनि मैले उहाँलाई एटेन्ड गरिरहेकी थिएँ, तर पनि असमर्थ भने भएकी छु। हृदय लिम्बू सर कस्तो अवस्थामा हुनुहुन्छ? म हजुरलाई जोड्ने कोसिस गरिरहेकी छु। हृदय लिम्बू सर यदि समय अनुकूल भई हजुर पनि जोडिनुहोला। मैले हृदय लिम्बू सरलाई एडिङ गरिरहेकी छु। अहिलेको बसाइमा एकदमै कार्यक्रम चाहिँ नमस्ते नमस्ते कार्यक्रम ईश्वर भव्य स्वागत गर्दछु सर। नमस्ते नमस्ते दिपा नानी। हुन्छ सर, म हामी हेरिरहेको छु भिन्दाकारी छोटो परिचय रचनातर्फ लागौँ है सर। म कार्यक्रम हेरिरहेको छु। म हृदय लिम्बू, चौबिसे गाउँपालिका वडा नम्बर 8 धनकुटा। परिचय यति नै होला, अरू के भनौँ। मैले कार्यक्रम राम्रै हेरिरहेको छु, राम्रो छ कार्यक्रम। सफलता गजल सुन्नु गजल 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 कुन गजल सुनौँ? हस्, म आफ्नो गजल राख्न चाहन्छु, म समयलाई खेर नफालिकन। अवश्य सर। शासनको नाउँमा जनतालाई लुट्छन् नेताहरू। शासनको नाउँमा जनतालाई लुट्छन् नेताहरू। कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। उखान टुक्का जोडेर आँखा छल्न पाइन्छ र? उखान टुक्का जोडेर आँखा छल्न पाइन्छ र? हेर्दा र देख्दा हामी कहाँ छुट्छन् नेताहरू। कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। चोरै चोरको यो देशमा बाँच्न पनि बेकार लाग्छ। चोरै चोरको यो देशमा बाँच्न पनि बेकार लाग्छ। गरिब सज्जन नागरिकलाई यहाँ कुट्छन् नेताहरू। कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। हेर्दा र देख्दा हामी कहाँ छुट्छन् नेताहरू। गतिला कार्यमा हातेमालो कहाँ गरिन्छ र यहाँ? गतिला कार्यमा हातेमालो कहाँ गरिन्छ र यहाँ? कहाँ भेटिन्छ खाने ठाउँमा जुट्छन् नेताहरू। कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। हेर्दा र देख्दा हामी कहाँ छुट्छन् नेताहरू। म अन्तिम छु। फेरि यहाँ निर्दोष नागरिक मर्ने दिन आयो हजुर। फेरि यहाँ निर्दोष नागरिक मर्ने दिन आयो हजुर। मर्ने आखिर हामी नै हो, शास्ति दिँदै भुट्छन् नेताहरू। शासनको नाउँमा जनतालाई लुट्छन् नेताहरू। कुर्सी र पदको लोभमा यहाँ फुट्छन् नेताहरू। हस्त, धन्यवाद। हृदय लिम्बू सर, यति मिठो रचना छ नि, समसामयिक रचना। यहाँ हेरेर बसिरहनु भएका सम्पूर्ण हाम्रो मनमुटुहरूलाई के भन्न चाहनुहुन्छ हृदय सर? छोटो मेरो गजल सुनेर अब हामी म भन्दा धेरै सिनियर गजलकारहरूले पनि यहाँ यो कार्यक्रमलाई हेरिरहनु भएको छ, सहभागी लिइरहनु भएको छ। मैले पनि हेरिरहेको छु। यहाँहरूले पनि अब मेरो गजल प्रति कमेन्ट गर्नुहोला, हैन, सल्लाह दिनुहोला र यो कार्यक्रमको उज्जवल भविष्यको कामना सहित यो कार्यक्रम निरन्तर चलिरहोस्, म शुभेच्छा राख्न चाहन्छु। र यो स्पन्दन कार्यक्रममा सहभागी हुनु अवसर दिनुभयो, जसको लागि म आभार व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद सर। अहिलेको समय भने म हजुरलाई पर्दा पछाडि राख्छु है त। हस् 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 हस्। हाम्रो अहिलेको समय भने एकदमै के भनौँ, हृदय सर हुनुहुन्थ्यो धनकुटाबाट। उहाँले चाहिँ एकदमै मिठो रचना
राखेर गइसक्नु भएको छ भने अहिलेको बसाइमा मैले कति पनि ढिला नगरी पवन कार्की सरलाई नै जोड्नतर्फ लाग्छु। हृदय सरलाई धेरै धेरै धन्यवाद पनि भन्दछु, किनकि मलाई यति धेरै बेरसम्म यहाँलेर चाहिँ आफ्नो रचना वाचन गरेर गइसक्नु भएको छ। यहाँ हजुरहरूलाई मैले धेरै हजुरहरूको कमेन्टलाई पनि देखिरहेकी छु। नमस्कार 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 भव्य स्वागत गर्दछु। धन्यवाद हजुर। सर मेरो आवाज सुनिराख्नु भएको छ? एकदमै मिठो हजुर सर, एकदमै सुन्नु भएको छ? आवाज आइरहेको छ। सर्वप्रथम त देश तथा परदेशबाट साहित्य र सोपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय व्यक्तित्वलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको हाल यो आवाज प्रवासबाट दिइरहेको छु। म अहिले कविता त लेखेको थिएँ नयाँ, आज म एउटा गजलै सुनाउँछु। दुईटा गजल छ, दुईटा गजल सुनाउने अनुमति भयो। आवाज त सुन्नुभएको छ है? गजल। नभएको होइन मेरो बस्ने चाहना गाउँघरमा, नभएको होइन मेरो बस्ने चाहना गाउँघरमा, सहरभन्दा भेटिन्न आफ्नोपना गाउँघरमा, नभएको होइन मेरो बस्ने चाहना गाउँघरमा। सुन लाएर गहना हो भन्ने गर्छ यो सहरले, यो सहरले सुन लाएर गहना हो भन्ने गर्छ यो सहरले, इज्जत भन्दा ठुलो हुन् अरू गहना गाउँघरमा, सहरभन्दा भेटिन्न आफ्नोपना गाउँघरमा। भन्छौ भने हिँड साथी आफ्नैले झैँ गर्छन्, भन्छौ भने हिँड साथी आफ्नैले झैँ गर्छन्, खान दिन्छन् कोदो फापर आलु चना गाउँघरमा, इज्जत भन्दा ठुलो हुन् अरू गहना गाउँघरमा। मेरी आमा, सबैले आफ्नै आमा सम्झिनु होला, मेरी आमा छन् दीपा सीता र सम्झना गाउँघरमा, खान दिन्छन् कोदो फापर आलु चना गाउँघरमा। अन्तिम से पवन धेरै भयो बाध्यताले घर जान नपाएको, पवन धेरै भयो 4 वर्ष भइसक्यो, पवन धेरै भयो बाध्यताले घर जान नपाएको, चाडपर्व आयो होला सबैजना, चाडपर्व आयो फर्के होला सबैजना गाउँघरमा, दुरुस्तै छन् दीपा सीता सम्झना गाउँघरमा, खान दिन्छन् कोदो फापर आलु चना गाउँघरमा, नभएको होइन मेरो बस्ने चाहना गाउँघरमा। धन्यवाद। मैले एउटा सकेँ। अब तिमीले छोड्यौ जिन्दगीमा जिएको छु सानो, तिमीले छोड्यौ जिन्दगीमा जिएको छु सानो, दिनरात तिम्रै यादमा नसा पिएको छु सानो, चिहानसम्म पुगे आफ्नै कथा व्यथा बोकी, चिहानसम्म पुगे आफ्नै कथा व्यथा बोकी, तिमीले बुझेनौ त्यसैले त मुटु सिएको छु सानो, दिनरात तिम्रै यादमा नसा पिएको छु सानो। आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियौ मलाई, आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियौ मलाई, आधार सकियो मृत्यु हातमा लिएको छु सानो, तिमीले बुझेनौ त्यसैले त मुटु सिएको छु सानो। आजकल बाँच्ने आश छँदै छैन यो मनभित्र, आजकल यो बाँच्ने मन छँदै छैन यो मनभित्र, मृत्युको इन्तजारमा पल पल खिएको छु सानो, आधार सकियो मृत्यु हातमा लिएको छु सानो। खुकुरी बडो गजबले रमाउँछ यहाँ पवन अचानोमा देख्दा, खुकुरी गजलको अन्तिम शेर, खुकुरी बडो गजबले रमाउँछ यहाँ, खुकुरी बडो गजबले रमाउँछ यहाँ पवन अचानोमा देख्दा, आऊ तिमी गर दीपा हत्या तरबार दिएको छु सानो, मृत्युको इन्तजारमा पल पल मैले आइएमसो सर त भन्नै पर्छ। सर्वप्रथम त यति मिठो गजल वाचन गरिरहनु भएको थियो, यति मिठो
गजल वाचन गरिरहनु भएको थियो पवन कार्की सर, तर पनि नेटले साथ नदिएको कारण हजुरसँग अब छुट्टिन पुगेको छु। सर्वप्रथम त म हजुरलाई साहित्यिक यात्राको धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिन पनि हजुरका यस्तै यस्तै मिठा मिठा रचनाहरू कार्यक्रम स्पन्दनभित्र गुन्जिरहोस्। हिजोको दिनमा पनि हजुरका मिठा मिठा रचनाहरू गुन्जिरहेको थियो भने अब आगामी दिनमा पनि गुन्जिँदैन भन्ने कुनै दुई मत नै छैन। त्यही भएर सर अहिलेको विषयमा भने मैले नरविन साउद सरलाई पनि देखिरहेको छु, धेरैलाई देखिरहेको छु। त्यसै गरी सागर राज सरले वाह भन्नुभएको छ, एकदमै मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ। हाम्रो पवन कार्की सरलाई यदि हजुरहरू जोडिन चाहनुहुन्छ भने कलमी लेखिदिनु होला भने अहिलेको बसेमा मैले सागर विश्वकर्मा सरलाई एडिङ गरिरहेकी छु। कस्तो अवस्थामा हुनुहुन्छ सर? समय अनुकूल भए हजुर पनि जोडिनु होला। उहाँले मलाई अघिदेखि कलमी भनिरहनु भएको थियो, त्यही भएर मैले उहाँलाई लिइरहेकी छु, एडिङ गरिरहेकी छु। सागर विश्वकर्मा सर कार्यक्रम साहित्यिक मनका लहरमा को कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ उहाँ। सर मैले हजुरलाई एडिङ गरिरहेकी छु, कस्तो अवस्थामा हुनुहुन्छ? यदि समय अनुकूल भए हजुर पनि जोडिएर साथ दिनुहोला भन्ने जानकारी गराउँछु। मैले सागर सरलाई एडिङ गरिरहेकी थिएँ तर पनि असमर्थ भने पक्कै भएकी छु। म पुनः पनि एकपल्ट सागर सरलाई जोड्नेछु। त्यसै गरी हजुरहरू सम्पूर्णलाई पालै पालो जोड्ने बाचा गर्दछु। म अवश्य पनि जोड्ने नै छु हजुरहरूकै लागि त नि यो कार्यक्रम होइन र, त्यही भएर हजुरहरू कतै पनि नगई बस्दिनु होला। भन्दै मैले एडिङ गरिरहेको भए तापनि सागर सरलाई जोड्न भने असमर्थ पक्कै पनि भएकी छु भने मैले जड खड्का सरलाई जोड्ने कोसिस गरिरहेकी छु। सर कस्तो अवस्थामा हुनुहुन्छ? हजुर नमस्ते। कार्यक्रम स्वागत गर्दछु। हजुर जोडिदिनु भयो, नानीको प्रोग्राममा जोडिएको तेस्रो पटक हो क्या, याद रहिरहन्छ। तर यसै मात्र चाहिँ होइन कि जोडिन पाइन्छ, खुसी लाग्छ। अनि यहाँ उपस्थित सम्पूर्ण अग्रज समकालीन साहित्यिक मनहरूमा म खड्का जगत दोलखाली दोलखा हाल रोमानिया आज चाहिँ एउटा कविता सुनाउँछु, पुरानो कविता हो। खोला ताल नदी हिमाल सबको आफ्नै छ छुट्टै कला, डाँफे नाच्छ हिमाल हाँस्छ शुभमा हेरिरहँ